हामी लमी नेपालबाट हजुरले पक्कै पनि चिनिनै सक्नुभयो होला मलाई देखेपछि हैन। हामीले यो भिडियो किन लिएर आएको भन्दा हजुरहरूले हामीलाई फोटो पठाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरुमा मतलब कस्तो चाहिँ फोटो पठाउँदा चाहिँ अर्को पक्षले राम्रो मान्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले यो भिडियो लिएर आएका हौं। हजुरहरूले फोटो पठाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईहरुले आफूले रोजेको साथी कस्तो चाहनुहुन्छ, राम्रो चटक्क परेको ह्यान्डसम नै चाहनुहुन्छ नि त। त्यही भएर हजुरहरूले फोटो पठाउँदाखेरि चाहिँ अर्को हजुरले जसको डिटेल्स हामीले हजुरहरूलाई पठाएको हुन्छौं त्यसको हजुरहरूले फोटो त पक्कै पनि हेर्न मन पराउनुहुन्छ, मतलब हेर्न चाहनुहुन्छ। उहाँहरुको फोटो कस्तो होस् भन्ने हजुरहरूले आशा राख्नु भएको हुन्छ। राम्रो होस् हैन, क्लियर होस्, फेसहरु मजाले राम्रो देखियोस्, चटक्क परेको होस् भन्ने चाहनुहुन्छ नि त पक्कै पनि। त्यही भएर आफूले कस्तो चाहनुहुन्छ त्यही अनुसारको आफ्नो पनि फोटोहरु पठाइदिनु होला भनेर यो भिडियोहरु हामीले लिएर आएका हौं। कतिको फोटोको कारणले क्यान्सल हुन्छ विवाह हैन, डिटेल्सहरु राम्रो हुन्छ, मिलेको हुन्छ, अनि फोटोले गर्दै फोटो राम्रो छैन भन्नुहुन्छ। अब फोटो भन्दा पनि खासमा चाहिँ डिटेल्स नै राम्रो मन पराउनु पर्ने हो। त्यसले गर्दा अब फोटो पनि मध्यनजर हुन्छ नि त। डिटेल्स हेरिसकेपछि पक्कै पनि मान्छेले अब फोटो कस्तो के छ भन्ने त जिज्ञासा त हुन्छ नि त, सबैलाई जान्ने इच्छा नै हुन्छ। त्यसले गर्दा फोटो पठाउँदाखेरि चाहिँ हजुरहरूले राम्रो क्लियर पठाइदिनु होला। एडिटहरु केही नगरेको हजुरहरूले त्यस्तो खालको फोटो पठाइदिनु पर्ने हुन्छ है त।